सय वर्षदेखि बसोबास गरेका घरवास भएकाहरूलाई दुई हजार सोह्र सालमा नै वीरता उन्मूलन भनिएको देशमा अहिले पनि वीरता जग्गा छ भनेर हल्ला मच्चाएर हिँडेको कुरा सत्य हो कि होइन थाहा चाहियो दोस्रो फिल्डबुक तयार छ चा, लाल पूर्जा छैन चार पाँच पुस्तासम्म बस्या छ कहिल्यै लाल पूर्जा बन्दैन यो अब कहिलेसम्म बन्छ त्यसको पनि थाहा चाहियो धन्यवाद